हेलो साथीहरु, आज म तपाईहरुलाई टिकटकमा ट्रेडिङमा चलिरहेको भिडियो एडिटिङ गरेर सिकाउने कोसिस गर्छु। यो भिडियो लास्टसम्म हेर्नु होला अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ। साथीहरु, एक एक गरेर म तपाईहरुलाई यो भिडियो देखाउँछु कति मिलियन लाइक छ हैन। यसमा 6 मिलियन लाइक छ साथीहरु र अर्कोमा जाउँ साथीहरु, अर्कोमा यसमा पनि 3 मिलियन लाइक छ साथीहरु। तपाईहरुले पनि यसरी भिडियो बनाउन सक्नुहुन्छ अनि यसमा पनि 3 मिलियन लाइक छ हेर्नु साथीहरु, राम्रोसँग हेर्नुस् हैन। अनि यसमा पनि 2 मिलियन लाइक छ साथीहरु, एकदम राम्रोसँग। तपाईहरु पनि यो भिडियो लास्टसम्म हेर्नुला। यसरी नै तपाईहरुले लाइक पाउनुहुन्छ टिकटकमा मिलियन हैन। यसरी नै बनाउन सक्नुहुन्छ। हेर्नुस्, एकदम लास्टसम्म हेर्नुला। म राम्रोसँग तपाईहरुलाई एडिटिङ गरी देखाउँछु साथीहरु। हेर्नुस् साथीहरु, यसको क्लिप र म्युजिक अडियो साथीहरु तपाईहरु चाहनुहुन्छ भने म तपाईहरुलाई टेलिग्रामको लिंक यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ यसको भिडियो र तपाईहरु पनि यो साउन्ड युज गरेर बनाउन सक्नुहुन्छ साथीहरु। अब जाउँ एडिटिङ तर्फ साथीहरु। फर्स्टमा यसमा देखाए अनुसार तपाईहरु गर्नुस् हैन। यसमा देखाएको अनुसार गर्नुस् हैन। यिनी यस्तो सिस्टम बनाउनुस् हैन। अनि अर्को कलरको कपडा लगाउनुस् साथीहरु। कुन कलरको त्यसमा हाल्न चाहन्छ त्यो कलरको हाल्नुस् अनि अर्को कपडा लगाएर यसरी गर्नु साथीहरु हैन। यस्तो गरिसकेपछि साथीहरु फाली जस्तो गर्नु साथीहरु यसरी। अनि तल देखाइराछ त्यसमा इफेक्ट हालेर तपाईहरुले बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गर्नु होला। धन्यवाद, थ्यांक यू।